नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित। संसदको अवरोध खोल्ने विषयमा प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति नजुटेपछि सूचना टाँसेर स्थगित। सदनमा अवरोध हुँदा जनताको आवाज रोकिएको सभामुख देवराज घिमिरेको भनाई। फेरि पनि सहमतिको विकल्प नरहेको उल्लेख। प्रमुख 3 दलका शीर्ष नेताहरूको अर्को बैठक मंगलबार बिहान 10:30 बजे बालवाटारमा बस्ने तय। सुन तस्करीको बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले अवरोध गरेपछि आज पनि राष्ट्रसभाको बैठक स्थगित। एमाले सांसदहरूले उठेर विरोध जारी राखेकाले बैठक साउन 24 गते बुधबार 1 बजेसम्मका लागि स्थगित। प्रतिनिधि सभाको बैठक नचलेकोमा राष्ट्रपा सभापति रवि लामिछानेद्वारा आक्रोश व्यक्त। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज गरिएको रहेछ भन्ने राम्ररी बुझिरहेको तर्क। संसद नचलेर बार्गेनिङ मात्र चलिरहनु दुखद भएको टिप्पणी। ललिता निवास क्याम्प भित्रको जग्गा हिनामिना प्रकरणमा काँग्रेसका केन्द्रीय सदस्य विजय गच्छेदार विरूद्ध पक्राउ पुर्जी जारी। पूर्व मन्त्रीहरू डम्बरबहादुर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरूद्ध पनि पुर्जी जारी भएको केन्द्रीय अनुसन्धान ब्युरोको जानकारी। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले चाहे गत माघमा हराएको 9 किलो सुन प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका 2 छोरामाथि अनुसन्धान हुने, भन्सार छलेको कसुर पनि आकर्षित हुने भएकाले कानूनी दायरामा ल्याउन सक्ने सरकारी वकिलको कार्यालयको भनाई। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गर्यो। पहिले प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिरहेको सीआईबीले सोमबारदेखि औपचारिक अनुसन्धान थाल्यो। सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा आफूहरू विश्वस्त नभएको एमाले सांसद रघुजी पन्तको टिप्पणी। निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त। करोडौं रुपियाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यारक्याल लामा नियुक्त भएको तर्क। पार्टीका सांसदहरूलाई संसदमा प्रभावकारी भूमिका निभाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। संघीय शिक्षा ऐन, निजामती कर्मचारी र प्रहरी सम्बन्धी विधेयक दर्ता गर्ने तयारीमा रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सर्वोच्चले ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएसँगै निर्देशन अनुरूप छानबिन भए पूर्ण रूपले सहयोग गर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिबद्धता। माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि निष्पक्ष छानबिन गर्न आग्रह। एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल करिब 2 साताका लागि विदेश यात्रामा। आज जेनेभा प्रस्थान गरेका नेपालले भदौ 1 गतेसम्म स्विजरल्याण्ड, स्पेन, क्रोएसिया र बेलायतमा हुने कार्यक्रममा सहभागी हुने। आज तत्कालीन गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको ऐतिहासिक दिन। राष्ट्रिय जनमुक्ति सहित 6 दलको बन्द आह्वानले पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित। सन्धिको मर्म अनुसार अरूण पूर्वका 5 थर ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभालाई लिम्बुवान राज्य बनाइनुपर्ने माग। संसदीय समितिको भागभन्दा टुङ्गो लाग्यो। नेपाली काङ्ग्रेसले 4 वटा समिति सभापति पाउने, एमाले 3 र माओवादीले 2 तथा जनता समाजवादी, एकीकृत समाजवादी र जनमत पार्टीले 1-1 सभापति पाउने, राष्ट्रपा र राप्रपा भने रित्तै। संसदमा पठाउन मन्त्री परिषदबाट पारित भएको विद्यालय शिक्षा विधेयकलाई लिएर थारू समुदायहरूले जनाए आपत्ति। 22% आरक्षणको व्यवस्था स्वीकार्य नभएको भन्दै जनाए विरोध। थारू समुदायलाई मधेसीकरण गर्नु राज्यको बदनियत भएको आरोप। काङ्ग्रेसको भातृ संस्था नेपाल महिला संघको विवाद चुलियो। महिला संघको अध्यक्ष उषा राउत मिश्रले जिल्ला अध्यक्षहरू मनोनित गरेपछि अर्को पक्षले गरे विरोध। संस्था पनि तत्पक्षका 12 जना जिल्ला अध्यक्ष हटाएपछि विवाद। अदालतको दक्षता र क्षमतालाई अभिवृद्धि गर्नु जरुरी रहेकोमा सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाको जोड। ज्ञान र सिपमा प्रहरी र सरकारी वकिल भन्दा पनि अदालत पछाडि रहेको तर्क। गैर आवासीय नेपाली संघ एनआरएनएको 11 विश्व सम्मेलन तथा महाधिवेशनको मिति टुङ्गो लाग्यो। महाधिवेशन 17-20 अक्टोबरसम्म काठमाडौँमा हुने तथा युवा विज्ञ सम्मेलन समेत सोही अवधिमा गर्ने गैर सरकारी नेपाली संघको औपचारिक निर्णय। हिन्दूहरूको पौराणिक महत्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद बढ्यो। हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरिरहे पनि इसाई धर्मावलम्बीहरू नसार्ने अडानमा प्रशासनको निर्देशनपछि प्रार्थना साउन महिनाभरिका लागि रोकियो। नेपालमा 7,733 जनामा डेङ्गी संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागको तथ्याङ्क। सबैभन्दा बढी केस सुनसरीबाट रिपोर्ट। डेङ्गी संक्रमितको उपचार सबै सरकारी अस्पतालमा निशुल्क हुने गरेको विभागको भनाई।
आँखा पाक्ने संक्रमण फैलिएपछि भरतपुर आँखा अस्पताल र यस अन्तर्गतका सेकेन्डरी अस्पताल एवं आँखा उपचार केन्द्रमा बिरामीको संख्या झण्डै दोब्बरले बढ्यो। बिरामी बढेसँगै जनशक्ति व्यवस्थापन र औषधिको आपूर्तिमा कठिनाई। बागलुङको निसीखोला गाउँपालिका चारमा आफ्नै दुई महिनाका नाबालकको हत्या आरोपमा 24 वर्षीय बुबा बिरु बिक र 30 वर्षीय आमा सबिना पक्राउ। बिक दम्पतिबीच विवाद हुँदा बालकलाई खोजाखोज गर्ने क्रममा भुइँमा खसेर बजारिएपछि घटनास्थलमै बालकको ज्यान गयो। दार्चुलाको महाकाली नगरपालिका चार खलङ्गाका 67 वर्षीय मानसिंह ठगुन्ना र नौगाडका 70 वर्षका गौर सिंह ठगुन्ना चरेस सहित पक्राउ परेका दुवैको साथबाट 6 केजी 100 ग्राम चरेस बरामद। चितवनको खैरहनी नगरपालिका 12 सहनपुरको खेराघारीमा बाघको आक्रमणबाट स्थानीय 35 वर्षीय अनिल तामाङको मृत्यु। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोली, नेपाली सेना र राष्ट्रिय प्राकृतिक संरक्षण कोषको प्राविधिक टोलीद्वारा बाघलाई नियन्त्रण। मोबाइल ब्याङ्किङ प्रविधिको सिस्टम नै ह्याक गरेर लाखौँ रुपियाँ ट्रान्सफर गर्ने कार्यमा संलग्न दुई व्यक्ति पूर्वपक्षका लागि कारागार चलान। ब्याङ्किङ कसोट सम्बन्धी घटनाहरू बढ्दै गएको चितवनका एसपी रामेश्वर कार्कीको भनाई। नेपालमा मनसुनी साथै भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव रहेको मौसमविदको भनाई। आज कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना। आज अरूण, दुधकोशी, तामाकोशी लगायत 9 मुख्य नदीका 16 सहायक नदीहरूमा जलसतह उल्लेख्य बढ्ने, अन्य नदीहरूमा पनि जलसतह सामान्य बढ्ने हुँदा तटीय क्षेत्रमा सतर्कता अप्नाउन अनुरोध। सुनसरीको तरहरा र मोरङको हरैजा, विराटनगर लगायत आसपासका क्षेत्रमा आरी घोप्टे वर्षा। सिङ्ग्या, केशलिया, बुढी खोला, चिसाङ खोला, लोहन्द्रा लगायत आसपासका ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने, तटीय क्षेत्रमा सतर्कता अप्नाउन अनुरोध। पहिरो खसेपछि दाङ घोराही लमही सडक खण्ड अवरुद्ध। सडक अवरुद्ध हुँदा घोराही लमही सडक खण्ड भएर चल्ने छोटो तथा लामो दूरीका सवारी साधन चल्न सकेनन्। पहिरो हटाउने काम जारी। अन्तिम फैसला नआउँदासम्म लामे आहालमा रहेको अस्थायी ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध नगर्न उच्च अदालत पोखराद्वारा परमादेश जारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै लामे आहालमा अस्थायी ल्यान्डफिल साइट तोकेर 6 महिना अघिबाट फोहोर फालिँदै सरकारले अनुदानमा उपलब्ध गराएको मल बढी मूल्यमा बिक्री गरेको सूचनाका आधारमा पोखरा महानगरपालिकाको मल वितरण व्यवस्थापन समितिले गरी अनुगमन। प्रति किलो 10-15 रुपियाँसम्म बढी लिने गरेको पाइयो। विदेश आउजाउ गर्न चाहिने पुलिस रिपोर्ट अर्थात् प्रहरी चारित्रिक प्रमाणपत्र अब अनलाइनबाटै लिन सकिने। अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रका लागि फारम भर्नेदेखि पैसा भुक्तानीसम्मका काम हुने परराष्ट्र मन्त्रालयको काउन्सुलर विभागको भनाई। वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिन्छु भन्दै ठगी गर्ने दोलखा घर भई काठमाडौँ बस्दै आएकी 27 वर्षीय फुलमाया जिरेल पक्राउ। प्रलोभनमा पारेर पटक पटक गरी 3,74,000 रुपियाँ लिई सम्पर्कविहीन भएको आरोप। विभिन्न सरकारी निकाय अन्तर्गतका पूर्वाधार निर्माणका काम र खरिद प्रक्रिया अलपत्र पार्ने 23 ठेकेदार कम्पनी कालो सूचीमा परेको अवधिभर यी कम्पनीहरू अरू कुनै पनि सरकारी निकायको खरिद प्रणालीमा संलग्न हुन नपाउने। विभिन्न दातासँग सहयोग सङ्कलन गरी समुद्र सतहदेखि 4,100 मिटर उचाइमा रहेको ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 तोक्पे गोलामा गुम्बा निर्माणमा जुटे। मर्मसम्भार नहुँदा जीर्ण हुँदै गएपछि निर्माणमा जुटेको स्थानीयको भनाई। स्वार्थ समूहको चलखेल, 3 तहका सरकारबीच अधिकारको लडाईँ र सङ्घीय सरकारको उदासीनताले अहिलेसम्म ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी ऐन प्रारम्भिक मसौदामै सीमित, मापदण्ड पर्याप्त नहुँदा प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थित उपयोगमा सरकारहरूको भूमिकामा अन्योल। 4 वर्षपछि आज बहुप्रतीक्षित नागढुङ्गा नौबिसे सुरुङ मार्गको एउटा टनेलको भौतिक पूर्वाधार मन्त्री प्रकाशवालाको उपस्थितिमा ब्रेक थ्रु। मुख्य टनेलको सुरुङको काम 18% र 2.6 किलोमिटर लम्बाई रहेको मुख्य टनेलको 506 मिटर खन्न बाँकी। नेपाल निर्माण व्यवसाय महासंघको दोस्रो चरणको आन्दोलन सोमबारबाट सुरु। जस अनुसार निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाई हातमा कालो पट्टी बाँधेर महासंघ सचिवालयदेखि संसद भवन अगाडिसम्म सिट्ठी जुलुस निकाले। छापावाल सुनको भाव आज तोलामा 100 रुपियाँले घटेर प्रतितोला 1,12,400 रुपियाँ कायम। चाँदीको मूल्य भने स्थिर रह्यो, प्रतितोला 1,425 रुपियाँमा कारोबार। शेयर बजारमा एकल अङ्कको सामान्य गिरावट, नेप्से सोमबार पनि 3.21 अङ्कले गिरावट हुँदा 2048.26 बिन्दुमा बन्द। कारोबार रकममा भने सुधार हुँदै 21 अर्ब 33 करोड 36 लाखको खरिद बिक्री।
अस्ट्रेलियाका स्टार ब्याटर तथा मोन्ट्रियल टाइगर्सका कप्तान क्रिस लिनले ग्लोबल टी ट्वेन्टी क्यानाडाको उपाधि जितेपछि नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरीसँग मागे माफी। सरे ज्यागवर्सलाई 5 विकेटले हराउँदै उपाधि जितेपछि लिनले दिपेन्द्रलाई हराएको रिटायर आउट गर्न गएको कारण माफी माग। एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग खेल्दै मंगलबार बेलुकी त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा हुने खेलका लागि आफूहरू तयार रहेको दुवै टिमको भनाई। टाई ब्रेकरमा नाइजेरियालाई 4-2 हराउँदै इङ्ल्याण्ड महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा। अर्को खेलमा डेनमार्कलाई 2-0 हराउँदै अस्ट्रेलिया विश्वकपको क्वार्टर फाइनलमा। आफ्नो राष्ट्रिय पुरुष क्रिकेट टिमलाई भारतमा हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेट खेल्न पाकिस्तान सरकारले दियो अनुमति। खेलकुदलाई राजनीतिक मुद्दा बनाउन नचाहेको स्पष्ट पार्दै विश्वकपका लागि टोली पठाउने निर्णय। उपाधिको दावेदार अस्ट्रेलियाद्वारा आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकप खेल्ने 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। अस्ट्रेलियाले 2 अनक्याप्ड खेलाडी तन्वीर सङ्गार र आरोन हार्डीलाई टोलीमा राख्यो। लियोनल मेसीको कप्तानीमा रहेको अमेरिकी क्लब इन्टर मायामी शानदार पुनरागमन जितका साथ लिग्स कप 2023 को क्वार्टर फाइनलमा। एफसी डलास टाइब्रेकरमा 5-3 पराजित मायामीले भोलि हुने ह्युस्टन डाइनामो र चार्लोट एफसी बीचको विजेतासँग खेल्ने। भारतको लोकसभाद्वारा राहुल गान्धीलाई सांसदमा पुनर्बहाली। लोकसभाले पद बहाली रहेको सूचना निकालेपछि गान्धी लोकसभा बैठकमा पुग्दा कंग्रेस सहित विपक्षी सांसदहरूले गरे स्वागत। भारतले 500+ रेलवे स्टेशनको पुनर्निर्माण गर्ने 250 अर्ब भारतीय रूपियाँको लागतमा विकसित हुने परियोजनाले यात्रुलाई राम्रो सुविधा उपलब्ध गराउने प्रधानमन्त्री नरेन्द्र मोदीको दावी। कुल 1300 रेलवे स्टेशनहरूको पुनर्निर्माण गर्ने लक्ष्य। भारतको मणिपुरमा 3 महिना अघि सुरु भएको हिंसा अझै जारी। पछिल्लो 2 दिनमा 6 जनाको मृत्यु। हिंसा नियन्त्रणका लागि 40,000+ सुरक्षाकर्मी तैनाथ। यद्यपि जति सुरक्षाकर्मी परिचालन गरिए तापनि हिंसा नियन्त्रणमा आउन सकेन। मोरक्कोमा मिनी बस दुर्घटना हुँदा 24 जनाको मृत्यु। मिनी बस अनियन्त्रित भई सड़कमा पल्टिँदा केही घाइते। दुर्घटनाका कारण मिनी बस क्षतविक्षत। ज्यान गुमाएकाका परिवारलाई उचित राहत दिने घोषणा। र पाकिस्तानमा आइतबार भएको रेल दुर्घटनामा हालसम्म मृतकको संख्या 30 पुग्यो। 80+ घाइते। मृतकको संख्या अझै बढ्न सक्ने। पाकिस्तान रेलवे अधिकारीहरूद्वारा सिन्धको भित्री जिल्लाहरूबाट रेलहरूको सञ्चालन निलम्बित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।